no la caiga, ven aquí. Ah, voy a chupar. Voy a chupar fiero. Ahí va, entonces estamos dando la costa. Ya voy a ver, ¿eh? Hello, namaste, good morning, welcome to back to my channel. आज फेरि अर्को भिडियो लिएर म तपाईहरुको सामु आइसकेको छु. आजको भिडियो चाहिँ तपाईहरुले हाइलाइक शेयरेर थपाई सक्नु भयो होला पक्कै पनि. र आज चाहिँ काठमाडौँबाट चाहिँ आमार श्रीमती अनि लगायत उषा बहिनी, उषाको आपा र बुहारी सावित्र बुहारी काठमाडौँबाट चाहिँ पत्री मरङतिर जाँदैछ. अनि वहाँ पुगेर आमाको आफन्त आफ्नो आफन्त नाता नातिनी भाइ बहिनीहरूसँग भेटघाट के कस्तो हुन्छ तपाईँहरूले हेर्दै जानुहोला, हेरेर मनोरञ्जन लिँदै जानुहोला. र जति पनि आमालाई चिन्नुहुने इष्टमित्र सबैजनालाई सम्झेर तपाईँहरूसँग यो भिडियो म देखाउनु गइरहेछु. अनि अब हाम्रो नानाको छोराछोरी भाना भान्जीहरू बहिनी त अब हामीसँग अब रहनु भएन. अहिले लगभग बहिनी बितेको कति 2 वर्ष भइसक्यो. अनि दिदी हुनुहुन्छ, दिदी पनि त्यहाँ भेट्नु आउनुभएको छ. अनि अब आमा छोरीको भेटघाट हुँदा भाइ आमाको भाइ मामासँग भेटघाट भएको भिडियोहरू तपाईँहरूलाई म पस्कन गइरहेछु. है त, तपाईँहरूले हेरेर भरपुर मनोरञ्जन लिनुहोला भन्दै ढिलो नगरिकन तपाईँहरूलाई यो भिडियो. Thank you.
दुध दुध खानु छोडाइछ नि हिजो आज नदिन छोड नदिएको हो मैले र पनि बेला र पनि बेला बेला माग्छ नि फेरि दही नदिनु अनि खाली पेटमा कोलाहरू अनि उयो के अरे आप्पा ग्यास्ट्रिकको दबाई नि फेरि सकियो भने त फेरि त्यो बानी भयो भने त फेरि यहाँ गाह्रो पर्छ त फेरि पुग्छ नि त तिन वर्षको हुन्छ नि त्यसो गर्दा चाहिँ यता नेपालको ग्यास्ट्रिकको दबाई चाहिँ राम्रो हुन्छ नि त एक गोली खाँदाखेरि बोजु अघि पात्नु भएको नि भाषाउनु भयो बोजु भनेको आनन्द भयो नि मलाई भन्दै आयो त्यो दबाई दिएदेखि चाहिँ अलिक छोड्दै हुनुहुन्छ अनि पत्री बजार देख्नु भएर हामीहरू यही बाटो हिँड्थ्यौँ नि यही बाटो होइन बिचको बाटो भनेर चिन्नु भयो अनि अहिले त घर पनि उताको जस्तैहरू बनाउनु थालेछौ भन्दै हुनुहुन्थ्यो पत्री बजारमा त्यो पर सेक्टर बीमा त्यो कुलुङ पिपीले सोधिरहेको थियो अरे आज जानु पर्यो भनेको थियो आज भ्याइन भोलि पनि भ्याउँदैन उता माइ जानुपर्छ भन्नुभयो श्यामाले भोलि पर्सिको दिन होला पर्सिको दिन खानासाना खाएर मात्रै होला अनि पर्सिको दिन बेलुका चाहिँ मालतीहरू माथिबाट खासबारीबाट झर्नुहुन्छ अरे देमाहरू पर्सिको दिन चाहिँ सबैजना भेला हुनुहुने रहेछ घरमा आँटिन पर्सिको दिन चाहिँ त्यो हिजो फोन गरेर आएको थियो त कुलुङ अन्तरैले अनि यहाँ बोजू आउनुभयो कि होइन यहाँ हाम्रो पिपीले कुरा गरेकै छ भने नि अनि एलमा यहाँ बस्नुहुन्थ्यो त्यहाँदेखि आएर यो घरमा बस्नुहुन्थ्यो यही घरको छेउमा बोजूको घर यही हो भनेर देखायौँ अनि एक दुई दिनमा आउनुपर्छ ल भनेको ल भन्नुभयो ल ठिकै छ जात्ने रहेछ राखेको ल बुहारी
पहिला त दिन्थ्यो सानो नातिमा बस्दाखेरि चबल तुम्बल अझ दिन्थ्यो कि चामल केही दिँदैन छोड्यो केही दिँदैन नानीहरू अलिक पढाउनु पर्छ सबै त गाह्रो अनि के छ खेती केही छैन केही कुखुरा पाल्छौँ कुखुरा पाल्नु पनि छोडेको अहिले 5-6 महिना भयो बोजूहरू आउनुहुन्छ भन्नुभयो अनि फेरि घर बनाउँदै थियौँ अब यति छ बनाउनु यता चाहिँ भर्खर अब यता बनाउनु छ दुःख सुख के के गर्ने हो हामी त मर्ने बेला भइगयो पर्ने होइन काल आफै थालो त परिगयौँ अनि के गर्नु हामीहरू तपाईँहरू जस्तो सम्बन्ध कहाँ हुन्छ र हुँदैन नि तपाईँको मामालाई भनेको नि हाम्रो बाबु आमा त दाजुहरू त छिटै गइगयो कि हामी चाहिँ लामो आयुको जन्माइ राखेको थियो भने उसले 93 मैले 76 उसले 81 अनि यति मात्रै छौँ अब सकिएको यतिमा अनि 40-50 पनि काट्दैन त्यो अब दिएको छ खोज्दाखेरि आमे भन्यो आमा मिचाइ 300 फेरि घाँसेको आमा खिस्सा गरेर नाप अरे मामा दियो आलो भक्तले भन्यो अब बिहाउने अब भक्त दाजु आएर पोचान गएर तिहारको मामा भनेर त्यसो गरेर गन गर्नु नसाल्ने छैन एक पैसा गन अब नराख्ने पनि झाने पनि चारना पैसा बोनी गरेको जे चारना पैसा सङ्ख्या नियम थियो नि त बिहानी आफू कन्टिन्यू खेत पास बोक्छ बोक्दियाहरू कसो कसो गर्दा यस्तो कुरा कुरामा हामी आमाको के लाग्छ एक पैसा माग्ने के जाने हामी 2 रुपियाँ ठिक निपा अर्को धार्नु खेल्ने त नाति आमाको कहिले खेतीले गाई कहिले दिने गाई हुने चुट्ने पनि होइन एक चुहार बोल्ने नहुने त्यही साह्रो रुन त आउँछ त्यो भइरहे अनि म फोन मेन बस्नु अनि खोकी मगाए अनि आबादिन अनि मकै रोपीमा क्रम क्रम खाने अनि गोबी खाने इच्छी जन्तरी मकै इच्छी भाँडा थियो भित्र बस्ने
अनि विष्णुको आमा चाहिँ झगडा गर्ने अलि मुख मुख गराउने अनि हराउ दियो ए जस्तो भाप अब आन्टीको दुई वर्ष पुग्दाखेरि भाइ अनि अरू वर्ष लाग्दा तिन वर्ष छ मान्छ खेतको गएर अब कुलो चिया सुत्ते लुगाको बिजाए भएन हो सास पनि निकै गाह्रो रोपो गीत गाउँ टिभीमाको उहिलेको गीतको त कति मजाले आउँछ अनि छुट्या राखिदिनु होला नि मारे खेल्नु ल भनेको यसरी यो निकाल्नु यता फिर्ता अर्को दिदीबहिनी तिमीलाई जति दिँदा पनि मलाई गुण देख्दैन मलाई पनि दिइराखेको थिएँ चौध सय रुपियाँ तोला छ नि त अहिले सुनै 140,000 पुग्यो अनि तपाईँ के अरे हस्पिटल लानुभएको थियो अरे अनि बाई जस्तो खोल्नुपर्छ भन्दा भन्दै च्यातेर भाँचाइदिएको भनिरहेको थियो अनि उहिले पुरानो सासु मलाई थियो अरे त
खै पापा चाहिँ गीत गाएको नि गीत गाइदिनु नि त हजुर गीत गाउनु कस्तो भयो गीत रे चोरा हुँदैन हल्नु त अब के भन्दिन बाइसोले छुन्दा भुलि भयो खरसाङमा हुँदा बाइसाले छुन्दा आन्दो म हाजु भए थिए अनि कोही मेरो अब त्यस्तै उहिले गङ्गामा गीततिर राम्रै चलिहाल्यो नानी भेटमा गरेर बेबी कार बाजार जोग्याम पकाएकोमाइ सर मिसाएर लै लै अब यो चामा ज्ञान बोकेर बेबी कार बाजार आशिष पनि झन् ठुलो अब कति पर्छ लाग्यो बाइस हो नि ए ठुलो भइगयो नि अब तन्नेरी 22 वर्ष मैले यत्रो त बिहे गरिसकेको छु नि एघारमा पढ्दैछ खेत सोध्दै हजुर अब धान रोप्नुपर्छ भन्नुहोस् है के गर्दा
दर्शकबिन आजको भिडियो चाहिँ धेरै लामो भएको कारणले चाहिँ म यतिमै इन गर्न गइरहेको छु। फेरि नेक्स्ट भिडियोमा हामी भेट हुनेछौँ। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई।